गर्दै गर्दा निर्देशन त हामीलाई जनताले दिएर पठाउनु भएको छ त्यो निर्देशन पालना गर्नको लागि यो कार्यकाल हामीले कसरी सफल बनाउन सक्छौं र जनताले दिएर आम जनमानसले दिएर पठाउनु भएको आदेशलाई कसरी पालन गर्न सक्छौं त्यसमा हामी उभिन हरेक दिन तत्पर रहने छौं भन्न चाहन्छु आज स्वास्थ्य मन्त्रालयको नयाँ कार्यकाल सुरु गर्दै गर्दा माननीय मन्त्रीज्यूको साथमा रहेर हामी यो प्रतिज्ञा पनि फेरि प्रकट गर्न चाहन्छौँ संविधानले व्यवस्था गरेको धारा 35 आम जनमानसले हरेक व्यक्तिले चाहे त्यो दुर्गममा होस् चाहे सुगममा होस् हरेक व्यक्तिले त्यो मौलिक अधिकार अनुभूत गर्न लायकको हामीले व्यवस्थापन यो मन्त्रालयबाट पुर्याउने हामी जमर्कोमा रहनेछौँ भन्न चाहन्छु आकस्मिक स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुनु नपरोस् यसमा हाम्रो विशेष जोड रहनेछ यसका लागि आवश्यक सेवाहरू हरेक अस्पतालहरूमा आधारभूतदेखि केन्द्रीय स्तरका अस्पतालहरूमा रिफरल अस्पतालहरूमा कसरी यसको व्यवस्थापन गर्न सकिन्छ यसको लागि हामी अभ्यास गर्नेछौँ साथै आज हामीले विशेष दुईवटा निर्णय लिएका छौँ त्यो निर्णयलाई मैले मन्त्रीज्यू समक्ष पेश गर्दै गर्दा उहाँबाट पनि सदर भएको छ राष्ट्रिय आँखा रणनीति मार्फत हामीले आँखा सम्बन्धीका स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरेर वडा स्तर पालिका स्तरसम्मका स्वास्थ्य संस्थाहरूमा कसरी पुर्याउन सकिन्छ त्यो सम्बन्धीका निर्णय हामीले लिएका छौँ अब नागरिकहरूले जुम्ला हुम्ला दार्चुला डडेलधुरा डोटीका नागरिकहरूले आँखा जचाउनको लागि काठमाडौँकै तिलगङ्गा अस्पतालसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्नको लागि यो सुरुवात भएको छ र अर्को विशेष निर्णय हामीले स्वास्थ्य सेवामा हुनुपर्ने न्यूनतम सेवा मापदण्ड सम्बन्धीका निर्णय लिएका छौँ त्यस अन्तर्गत हामीले आधारभूत स्वास्थ्य केन्द्रदेखि लिएर तपाईँको यो क्षेत्रीय स्तरका स्वास्थ्य केन्द्रहरू जिल्ला स्तरका स्वास्थ्य केन्द्रहरू लिएर केन्द्रीय स्तरका र प्रादेशिक स्तरका स्वास्थ्य केन्द्रमा हुनुपर्ने न्यूनतम मापदण्ड के हुन् त त्यो सम्बन्धीका निर्णय भइसकेका निर्णयलाई कार्यान्वयन पक्षमा लैजानका लागि हामीले विशेष आज निर्णय लिएका छौँ त्यो सम्बन्धी आधारभूत स्वास्थ्य केन्द्रमा हुने र विशिष्ट हाम्रा मानिएका अस्पतालहरू वीर अस्पताल टिचिङ अस्पताल धरानको बिपिकेएचएस भयो पाटन अस्पताल जस्ता अस्पतालमा पाइने सेवा र पालिका स्तरका स्वास्थ्य केन्द्रहरूमा नगर स्वास्थ्य केन्द्रमा आधारभूत स्वास्थ्य केन्द्रमा स्वास्थ्य चौकीहरूमा उपलब्ध हुने आधारभूत स्वास्थ्य केन्द्र चाहिँ उस्तै गुणस्तरको आम जनमानसले उपभोग गर्न सकोस् त्यो सम्बन्धीका मापदण्ड हामीले सेट गरेका छौँ र त्यही अनुरूपको चाहिँ हामीले आज निर्णय लिएका छौँ र यो निर्णय वास्तवमै भन्नुपर्दा एउटा मामुली एउटा साधारण निर्णय मात्र होइन यसले समग्रमा हाम्रो कार्यकालभरिमा यो संविधानको धारा 35 सुनिश्चित गर्ने एउटा विशेष निर्णय हो किनभने जब यो न्यूनतम मापदण्ड सेट हुन्छ र त्यही अनुसारका कार्यान्वयन गरिन्छ उपकरणहरूदेखि लिएर जनशक्तिका विषयहरू छन् र सेवा विस्तारका विषयहरू छन् भवन संरचनाहरू जुन हामीसँग उपस्थित छ त्यो संरचनाहरूमा हुनुपर्ने सेवाहरू के कस्ता छन् त त्यो सम्बन्धीका मापदण्डहरू हामीले सेट गरेका छौँ र त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा लैजाने किसिमको निर्णय हो र हामी यही आजको यही सम्बोधन मार्फत फेरि पनि 3 करोड नेपाली जनतालाई भन्न चाहन्छौँ हामी यस्तो देशको परिकल्पना गरिरहेका थियौँ र आजबाट त्यसको हामीले सुरुवात पनि गरेका छौँ अब मात्र आर्थिक स्थितिको कारण अथवा खल्तीमा पैसा नभएको कारणले कुनै पनि नागरिकले आकस्मिक स्वास्थ्य सेवा उपचारबाट वञ्चित भएर ज्यान गुमाउनुपर्ने स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ र यसै सम्बन्धी स्वास्थ्य मन्त्रालय मातहतका सम्पूर्ण विभागहरू समितिहरूलाई हामी यही सम्बोधन मार्फत निर्देशन साथै समन्वयको पनि आह्वान गर्न चाहन्छौँ साथै स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न आयोगहरू हुनुहुन्छ छन् त्यसै गरिकन परिषदहरू छन् उहाँहरूलाई पनि हामी समन्वयको लागि हातेमालो गर्नको लागि आह्वान गर्न चाहन्छौँ
र स्वास्थ्य क्षेत्रमा भएका हुने गरेका गर्न खोजेर पनि अघिल्ला नेतृत्वहरूले प्रयास गर्नु भएको मा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौं र उहाँहरूले गर्न नसक्नु भएका ती विषयहरूलाई अब हामीले गर्न सक्ने छौ भन्ने हामीलाई पूर्ण विश्वास छ स्वास्थ्य क्षेत्रमा हुने गरेका भ्रष्टाचारका विषयहरू छन् अनियमितताहरू छन् विकृतिहरू छन् अब तिनले चाहिँ एउटा समाधान पाउने छन् भन्ने हामीलाई विश्वास छ हामी त्यसमा तत्पर छौ र यसै सम्बोधन मार्फत म सरी यो के हो यसै सम्बोधन मार्फत म हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु हाम्रो छिमेकी मुलुक चीन र भारतमा कोभिडको फेरि पनि महामारी फैलोदो अवस्थामा छ त्यसै कारणले नेपाल जस्तो राष्ट्र जहाँ जनशक्तिको अभाव र महामारीमा हाम्रो पूर्व तयारी कति गर्न खोजे तापनि गर्न नसकिने जस्तो अवस्था भइरहेको अवस्थामा चाहिँ हामी यही सम्बोधन मार्फत स्वास्थ्य क्षेत्रमा सम्बन्धित सम्पूर्ण निकायहरू संस्थाहरू परिषदहरू आयोगहरू सम्पूर्णलाई निर्देशन साथै आह्वान पनि गर्न चाहन्छौँ हामीले सम्पूर्ण नागरिकहरूलाई सचेत बनाउँदै अब यो आउन सक्ने कोभिड महामारीको जोखिमको बारेमा हामीले चाहिँ सचेत गराउँदै यसको पूर्व तयारीमा हामी सबै मिली हातेमालो गर्नु आवश्यक छ साथै मन्त्रीज्यूलाई फेरि पनि सम्बोधन गर्दै हामी तपाईँहरू सम्पूर्णमा धन्यवाद दिँदै हामी एउटा स्वस्थ राष्ट्र निर्माणको अभियानमा हातेमालो गर्न आह्वान गर्न चाहन्छु धन्यवाद वास्तवमा भन्नुहुन्छ भने एउटा स्वास्थ्य मन्त्रालयको जिम्मा लिएर आउँदै रहँदाखेरि नेपालका दूर दराजका अत्यन्तै गरिब विपन्न जनताहरू त्यस्ता महिला दिदीबहिनीहरू जसले आङ खसेर समयमा उपचार गर्न नसकेको बिमार लुकाएर बसेको बालबालिकाहरूले समयमा उपचार नपाएर अकालमै जीवन समाप्त भएको पैसा नभएको कारणले हस्पिटलको छतबाट हाम फालेर मर्नु परेको यस्तो दुखान्त स्थिति नेपालमा विद्यमान छ आजको दिनमा पनि स्वास्थ्य सेवा साह्रै महँगो छ गरिब जनताको पहुँचमा छैन वास्तवमा एउटा ठुलो बिमार लागिहाल्यो भनेदेखि बिमारको कारणले होइन मलाई यस्तो बिमार लाग्यो भनेर स्वयं व्यक्ति आत्तिएर हकानिएर मर्नुपर्ने अवस्था हाम्रो स्थितिमा छ र हामी एउटा म एउटा मन्त्रीको रूपमा वा राज्यमन्त्रीको रूपमा हामी युवाहरू आइरहेका छौँ तपाईँहरू हामीसँग ठुलो एक्सपेक्टेसन छ म बुझ्छु त्यो कुरो म सबैलाई मैले अपिल गर्न चाहन्छु हाम्रो नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा राज्यको दायित्वभित्र ल्याएको छ त्यो कागजमा मात्रै सीमित छ हामीले साँचो अर्थमा हामी त्यो सेवा दिन सकेका छौँ त आजको दिनमा छैनौँ यसमा सबैले हामीले म भनौँ कहाँनिर कमीहरू रहेका छन् र हामीले के कुरा सुधार्नुपर्ने हो कसरी जनतालाई आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता हामी गर्न सक्छौँ पहिला त यसमा नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु पऱ्यो त्यही अनुसार आज दुईवटा कुराहरू गएका छन् न्यूनतम स्वास्थ्य मापदण्डको कुरा अघि राज्यमन्त्रीज्यूले भन्नुभयो मलाई लाग्छ त्यसभित्र पनि एउटा यो कुरा आउँछ हामी त्यो कामबाट सुरुवात पनि गर्दैछौँ र अर्को कुरा म यहाँलाई के राख्न चाहन्छु भनेदेखि आकस्मिक रूपमा त्यसले त्यो सन्दर्भमा पाउने उपचारका सन्दर्भमा राज्यको दायित्व छ जिम्मेदारी छ त्यो संविधानमा कानुनमा व्यवस्था भएको कुरा छ तर कतिपय घटनाहरू भइहाल्यो भने हस्पिटलमा मान्छे छटपटाएर मर्नुपर्छ त्यसको अभिभावक आएन पहिला चेक भुक्तान गरेन भनेदेखि त्यो मान्छेले उपचार नपाएर मर्नुपर्ने स्थिति पनि ठाउँ ठाउँमा छन् स्वास्थ्य क्षेत्रमा सरकारी क्षेत्रहरू बिस्तारै कमजोर हुँदै जाने सेवा प्रवाह चुस्त दुरुस्त नहुने र अनि बाहिर बाहिर मफसलमा अरू ठाउँमा जानुपर्ने बाध्यता बिरामीहरूलाई छ यो पक्षलाई पनि हामीले गम्भीरताका साथ ध्यान दिएर नेपालको स्वास्थ्य सेवा सरकारी स्वास्थ्य सेवा अत्यन्तै सुदृढ छ विश्वसनीय योग्य छ भन्ने कुराको प्रत्याभूति गर्ने हाम्रो दायित्व हो त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ बडो अठोटका साथ आत्मविश्वास साथ लाग्नुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा म विनम्रताका साथ म आग्रह गर्न चाहन्छु अब यो त मेरो लागि नयाँ विषय पनि छ तर पनि बेला बेलामा सुन्ने गरिन्छ स्वास्थ्य क्षेत्रमा अघि त कुरा उठ्यो किन सरले भन्नुभयो कि 5.75% मात्रै बजेट छुटिएको छ त्यो पनि पुरा खर्च गर्न सकिन्न के कारणले सकिएको छैन हाम्रो के हो त समस्या हाम्रो जनशक्तिको समस्या हो कि हाम्रो खरिद प्रक्रियाका समस्याहरू हुन् कि हाम्रो व्यवस्थापकीय पक्षमा रहेका समस्याहरू हुन् कि के समस्याले गर्दा नसक्या हो
अनि त्यति बजेट पनि हामी खर्च गर्न सक्दैनौँ र पनि बजेट अपर्याप्तै भएको छ भने हामी भन्दैछौँ के हो यो यथार्थ यो समयमै हामीले यो कुरालाई एड्रेस गर्ने गरी जाउँ बजेट कम्तीमा पनि 90%भन्दा एभव खर्च गऱ्यौँ भनेर त्यसको हाम्रो सक्सेस स्टोरीहरू आउनु पऱ्यो हामी हेर्न पाउनु पऱ्यो जनताले त थाहा पाउनु पऱ्यो यो हिसाबले हामीले यसमा आवश्यक तयारी गरेर अगाडि बढ्नुपर्छ र म भन्छु मन्त्रालयभित्र हाम्रो सम्पूर्ण स्वास्थ्य निकायहरूमा संस्थाहरूमा हाम्रो जति पनि खरिदहरू हुन्छन् सबै कुराको पारदर्शिता 100% पारदर्शिता हामीले कायम गर्न सक्नुपर्छ जनताले त्यो मागेको छ यसमा मन्त्रीको हैसियतले हामीले के गर्नुपर्छ हामी त्यसमा तपाईँहरूलाई सम्पूर्ण रूपले सहयोग गर्न तयार छौँ तपाईँहरूको ठाउँबाट पनि त्यही हिसाबले सहयोग हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु म कर्मचारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो अहिले नीतिगत समस्याहरू के हुन् हाम्रा संरचनागत समस्याहरू के हुन् व्यावहारिक समस्याहरू कहाँनिर हुन् के कारणले गर्दा हामीले प्रभावकारी ढङ्गले चुस्त दुरुस्त ढङ्गले जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिरहेको छैनौँ यो यथार्थ समस्या के हो भन्ने कुरा तपाईँहरूसँग विभिन्न राउन्डमा हामी छलफल गराउँला सम्बन्धित साथीहरूसँग विभागीय प्रमुखहरूजीहरूसँग बसौँला महानिर्देशकजीहरूसँग बसौँला सचिवजीहरूसँग बसौँला अरू साथीहरूसँग स्टेकहोल्डरहरूसँग बसौँला र यसको गहिरो गरी हामी केही दिन लगाएर हामीले यसको अत्यन्तै गहिराइमा पुगेर पहिला समस्याको पहिचान गर्छौँ त्यस पछाडि त्यसलाई अनि कसरी समाधान गर्ने दिशातर्फ हामी जान्छौँ म साथीहरूलाई सबैले कर्मचारी साथीहरू म स्वास्थ्यकर्मी साथीहरू सबैलाई म भन्न चाहन्छु फेरि यसो भन्दै मैले भन्दै रहँदाखेरि तपाईँ अनुभवको हिसाबले यो क्षेत्रको अनुभवको हिसाबले तपाईँहरूभन्दा मसँग धेरै कम छ तर जिम्मेवारीको हिसाबले मेरो जिम्मेवारी महत्त्वपूर्ण रह्यो अलग कुरा हो म तपाईँहरूकै अनुभवलाई यसमा बढीभन्दा बढी जोडेर यी यावत समस्याबाट समाधानतिर हामी जानेछौँ र मैले यति बेला यहाँलाई के भन्छु भने यत्रो कोभिडको महामारी आयो यो कोभिडको महामारीको बिचमा पनि अत्यन्तै उच्च मनोबलका साथ स्वास्थ्य क्षेत्र कर्मचारी साथीले काम गर्नुभयो धेरै विकसित भनिएका राष्ट्रहरूले पनि धेरै ठुलो क्षति भयो त्यसको तुलना न्यून क्षतिमा हामीले कोभिडबाट हामी नागरिकलाई बचाउन सफल भएका हो नि त त्यसको श्रेय तपाईँहरूलाई जान्छ फेरि भोलि पनि यस्ता जोखिमहरू छन् अब ठाउँ ठाउँबाट कुराहरू आइरहेका छन् भोलि फेरि यी आयो भने यसको पूर्व तयारी कहाँ कहाँ गर्नुपर्ने हो हाम्रा संरचनाहरू हाम्रा चाहिँ भएका अहिलेका चाहिने स्रोत साधनहरू यसलाई कहाँनिर चाहिँ राम्रोसँग ठिक त अवस्थामा राख्नुपर्ने हो त्यसमा पनि हामी अत्यन्तै सजग भएर हामी यो काममा लाग्नुपर्छ जनताको सुरक्षा गर्ने नागरिकहरूको स्वास्थ्यको सुरक्षा गर्ने दायित्व हाम्रो काममा छ हामी यसतर्फ हामी लाग्नेछौँ म यो कुरा राख्न चाहन्छु र अहिले 753 स्थानीय तहमा चाहिँ 5-15 बेडका अस्पतालहरू बनाउने भनेर चाहिँ अगाडि केपी नेतृत्व सरकारले चाहिँ कार्यक्रमहरू ल्याए त्यसमध्ये धेरै त अब अलरेडी जिल्ला अस्पताल कि अरू विभिन्न अस्पतालहरू भएको कारणले सायद 300 समथिङ कति अस्पतालहरूमा हो कि अब मलाई एकिन डाटा चाहिँ थाहा छैन नयाँ अस्पतालहरू चाहिँ अलिक निर्माणाधीन प्रक्रियामा छन् भवनहरू बन्दै अवस्थामा छन् होइन हामी देखेकै छौँ त्यसलाई छिटोभन्दा छिटो ती कामहरू पूर्वाधारका कामहरू संरचनागत कामहरू सक्नुपर्नेछ र हामीलाई चाहिने कतिवटा जनशक्ति आवश्यक जनशक्तिको प्रबन्ध मिलाउनु पर्नेछ यसतर्फ पनि हामीले अत्यन्तै सिरियसली काम गर्छौँ र हामीले ती जनशक्तिहरू पुर्याउनु पर्नेछ कति वर्षदेखि ओएनएम हुन सकेको छैन अब यहाँले भन्नु होला बिस्तारै म बुझ्दै जाउँला होइन अस्पतालहरूमा कहाँ कहाँ कति जनशक्ति चाहिने हो कहाँ पर्याप्त छ कहाँ अपुग छ त्यसले जनताले के असुविधा पाइरहेको छ त्यसलाई ओएनएम छिटो गराएर कहाँ कहाँ कसरी हामी लान सकिन्छ यसतर्फ पनि निकै गम्भीरताका साथ हामी हेर्नेछौँ र यस प्रक्रियालाई पनि हामी अगाडि बढाउनेछौँ म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि म भन्न चाहन्छु तमाम गरिबभन्दा गरिब ती पिँधमा रहेका जनताहरूले स्वास्थ्य उपचारको ग्यारेन्टी त्यसको सुनिश्चित गराउनु दायित्व राज्यको हो यसबाट राज्य विमुख हुन पाउँदैन राज्य भाग्न पाइँदैन त्यसका लागि हामीले कहाँनिर के गर्नुपर्ने हो हामी गर्न तयार छौँ तपाईँहरूको सबै साथीहरूले यसमा हामीलाई साथ दिनुहुनेछ मैले त्यो विश्वास म यहाँहरूको बिचमा राख्न चाहन्छु स्वास्थ्य बिमाको कार्यक्रम मैले सुन्ने गरेको छु एकचोटि स्वास्थ्य बिमा चाहिँ कसरी गरायो अनि अर्कोबाट नवीकरणै गर्दैन किन गर्दैन मैले सुन्ने गरेको कुरा के हो भने सरकारी निकायहरूमा सरकारी अस्पतालहरूमा गयो भने गुणस्तरीय स्वास्थ्य सेवा पाइँदैन अनि प्राइभेट ठाउँमा जानुपर्छ भने किन स्वास्थ्य बिमा गरिराख्नुपर्ने भन्ने गुनासो पनि बजारमा सुन्ने गरे आउँछु यो यथार्थ के हो र अरू पनि यसको केही अडल्सहरू छन् भनेदेखि त्यसलाई पनि पहिचान गरौँ तर 3 करोड हाम्रो सारा सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्य बिमाको त्यो दायराभित्र ल्याउने अझै ठुला घातक रोगहरूको पनि उपचार राज्यले ग्यारेन्टी गर्ने गरी त्यसका लागि कहाँ के गर्नुपर्ने हो त्यस सन्दर्भमा पनि यो कार्यक्रमभित्र ल्याएर हामीले त्यसमा थप प्रभावकारी ढङ्गले अगाडि बढ्ने कोसिस पनि हामी गरौँ मैले यति कुरा भन्दै रहँदा म फेरि पनि के अनुरोध गर्छु भने मैले भनिरहेको कुरा मलाई लाग्छ सबै विषयहरू मैले गम्भीरताका साथ मतलब गहिरो गरी अध्ययन गर्न त पाएको छैन तपाईँहरूसँग फेरि विभिन्न राउन्डमा छलफल गर्दै जाँदाखेरि अझै निखार लिएर यस विषयमा एउटा बुझाइमा एकरूपता पनि हाम्रो आउनेछ र त्यही अनुसार हाम्रो स्ट्राटेजीहरू पनि निर्माण गर्छौँ तर यति म भन्न चाहन्छु हामी जति दिन रहन्छौँ स्वास्थ्य क्षेत्रमा सुधार बाहेक र
र गुणस्तरीय स्वास्थ्य सेवा आम जनतालाई दिने कुरा बाहेक हाम्रो दिमागमा अरु कुनै कुरा पनि हुने छैन यसकारण त्यो सहयोग गर्ने सबैलाई हामीले रिवार्ड गरिनेछ उहाँलाई अगाडि बढाउन प्रोत्साहन गरिनेछ आवश्यक सहयोग गरिनेछ यहाँ कहाँनिर समस्याहरू आएछ भनेदेखि जहाँबाट समस्याहरू आउँछन् त्यो समस्याहरू जहाँबाट त्यसलाई चाहिँ निदान गर्ने त्यसलाई त्यही ढङ्गले चाहिँ व्यवहार गर्ने काम हाम्रो तर्फबाट हुन्छ मैले यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु मलाई खुसी छ एउटा राज्य मन्त्रीजी डाक्टर साहब यहीँ हुनुहुन्छ अझ मलाई भन्दा पनि विषयवस्तुकै हिसाबले यो क्षेत्रको विषयवस्तु उहाँलाई धेरै ज्ञान छ अरू सचिवज्यू लगायतको महानिर्देशक सचिवहरू सबै डाक्टर साहबहरू अन्य कर्मचारी मित्रहरू तपाईँहरूको सबैको अनुभवलाई हामीले एकीकृत गर्नेछौँ र स्वास्थ्य क्षेत्रमा नेपालमा ठुलो चाहिँ एउटा परिवर्तन आयो भनेर आम जनताले खुसी व्यक्त गर्ने एउटा म बिरामी पऱ्यो भने मेरो लागि राज्य छ नि सरकार छ नि भनेर अनुभूति गर्ने त्यो तहमा यो क्षेत्रलाई हामीले पुर्याउनै पर्छ त्यसका निम्ति हामी प्रतिबद्ध भएर लागौँ म यही कुरा राख्न चाहन्छु हस् धन्यवाद नमस्कार खर्च नियोजन र खर्च निर्धारणताको विषय पारदर्शिताको विषय साथै प्रेरित र उत्साहित छौँ र हामी हाते भालो तयार छौँ आजको कार्यक्रममा आफ्नो मन्त्रीको सहित यो स्वागत कार्यक्रमको अन्त्य गर्दछु अनुरोध गर्दछु र छोटो जानकारीमा पनि यहाँ उपस्थित सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छु र म पनि बिदा चाहन्छु नमस्कार मन्त्रीज्यू